नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, एउटै गाउँमा बसेपछि खाँचो पर्दा छिमेकीलाई गुहार्नुको विकल्प हुँदैन। यसो केही रकम आवश्यकता पर्यो भने सबैभन्दा पहिला छिमेकीको दैलोमा जाने हाम्रो चलन हो। केही छिमेकीले विश्वास गरेर सजिलै रकम दिन्छन् भने कोहीले कागज गर्छन् त कोहीले जग्गा समेत धितो राख्न लगाउँछन्। यो त सामान्य प्रक्रिया भयो। जब तपाईँ पैसा तिर्न जानुहुन्छ त्यो बेला तपाईँले तिर्नुपर्ने रकम सोचे भन्दा निकै बढी पाउनु भयो भने तपाईँको अवस्था कस्तो होला कल्पना गर्नुहोस्। हो, लिएको भन्दा बढी तमसुक गराएर तपाईलाई ठग्ने छिमेकी पर्यो भने के होला अवस्था? त्यसैले होशियार हुनुहोस्। हो, यस्तै ठग छिमेकी, अझ भन्नु पर्दा कथित महाजनले ठगेको सिङ्गो बस्तीको चित्कार लिएर उपस्थित भएको छु आजको खबर भित्रको खबरमा। मिटर ब्याजले डुबेका महोत्तरीका गरिब बस्तीहरू। मन खराब हो गइल, रात सुइया दबाई चल्यो, टेन्सन तान्नै लियो। यतातिर गाउँघरमा के हुन्छ, अब 1 लाख लिन्छ त 3 लाखको कागज बनाउँछ। 10 गुणा बढीको कागज गरेर थोरै रकम दिने नटवर लाल को हो? महोत्तरीका गरिब बस्तीहरूको चित्कार। दर्शकवृन्द, महोत्तरी जिल्ला बंगाहा नगरपालिका ओडा नम्बर 5 सिद्धपुरका जनताको आर्थिक अवस्था हेर्ने हो भने निकै कमजोर छ। बिहान बेलुका हातमुख जोड्न नै मुस्किल छ त्यहाँका जनताहरूलाई। कारण बस एक दिन मजदुरी गर्न पाएनन् भने बेलुका उनीहरूको चुलोमा आगो बल्दैन। जमिनको नाममा बस्ने छाप्रो भएको जग्गा र वर्षमा 1-2 महिना खाना पुग्ने जमिन छ। अशिक्षाले गर्दा त्यहाँका अधिकांश जनताहरू औटा छाप छन्। त्यसैले यसो गाह्रो साह्रो पर्यो भने गाउँकै कथित महाजनको घरमा ऋण लिन पुग्छन्। त्यो कथित महाजन यति ठग रहेछ कि जति ऋण दिएको हो त्यसको कैयौं गुणा बढी रकमको तमसुक गर्ने रहेछ। अनि त्यसमाथि मिटर ब्याज, जसका कारण 1-2 परिवार होइन, पुरै बस्तीका 30 भन्दा बढी परिवारको उठीबास भएको छ। महोत्तरी बंगाहा नगरपालिका सिद्धपुरको कहाली लाग्दो पीडा हेर्नुहोस् कस्तो छ त। दर्शकवृन्द, यो बस्ती महोत्तरीको बंगाहा नगरपालिका ओडा नम्बर 5 सिद्धपुरको हो। यहाँका हरेक परिवारको पारिवारिक स्थिति र आर्थिक स्थिति अत्यन्तै नाजुक छ। बिहान खाए बेलुका के खाऊं र बेलुका खाए बिहान के खाऊंको अत्यन्तै पीडादायी जिन्दगी बाँचिरहेको छ महोत्तरीको सिद्धपुर बस्ती। गरिबी, अभाव, अशिक्षा, भोकमरीको पर्यावाची नै हो यो बस्ती भन्दा फरक पर्दैन। दैनिक ज्यालादारी गरी कमाएको थोरै पैसाले हातमुख जोड्न पनि निकै मुस्किल छ। एकातिर गरिबीले थिचेर तिलो तिलो पारेको काली लाग्दो जिन्दगी, अर्कोतिर साउ महाजनको धम्की, कुटपिट र हुकुमी प्रथा। महोत्तरीको बंगाहा नगरपालिका ओडा नम्बर 5 सिद्धपुरको अवस्था निकै काली लाग्दो छ। यो त वर्षौंदेखिको पीडा हो। अझ त्यसमाथि सबैभन्दा बढी पीडा त महाजनहरूले दिन्छन् र त्यो हो मिटर ब्याज।
गरिबीका कारण हात मुख जोड्न समेत ऋण लिनुको विकल्प छैन यहाँका जनताहरूसँग। गाउँकै महाजनले पुरै बस्तीलाई ऋण दिन्छ, तर उसको ठगी धन्दा कस्तो छ भने जति ऋण दिन्छ त्यसको 3-4 गुणा रकम बढाएर तमसुक गर्न लगाउँछ। गाउँलेहरू यति अशिक्षित छन् कि तमसुकमा कति रकम लेखिएको छ थाहा समेत पाउँदैनन्। जब पैसा नतिरेको भन्दै महाजनले मुद्दा हाल्छ र अदालतको चिठी गरिबको घरमा आउँछ अनि उनीहरू छागाबाट खस्छन्। यो अवस्था 1-2 परिवारको मात्रै होइन, गाउँका 30 भन्दा बढी परिवार महाजनको मिटर ब्याजको पीडाले थलिएका छन्। यो गाउँका केही महाजनको गरिबमाथि दबदबा यस्तो छ कि ऋण जति दिन्छन् त्यसको दुब्बर तिब्बर तमसुक गर्छन्। थर्काई आफूले दिएको रकम लिन्छन् र तमसुक लगेर अदालतमा ऋण नतिरेको भन्दै मुद्दा हाल्छन् र गरिबको छाप्रो रहेको जग्गा समेत आफ्नो कब्जामा पार्छन् र यस्ता पीडित परिवार यो बस्तीमा 30 भन्दा बढी छन्। उनी हुन् मालती देवी मण्डल। उनले ज्वाइँ विदेश पठाउन गाउँकै नामुद मिटर ब्याजी महाजन अनुरोध शाहसँग 100 कडा 3 रुपैयाँमा 50,000 ऋण लिएर तमसुक गरेकी थिइन्। त्यसको 4 महिनामा ज्वाइँले विदेशबाट पठाएको 70,000 लिएर ऋण तिर्न जाँदा ठग महाजन अनुरोध शाहले तमसुक देखाउँदै तिर्नुपर्ने रकम 12,18,990 रुपैयाँ भएको भन्दा मालतीको होस हवास नै उड्यो। आँसु खसाल्दै आफ्नो पीडा यसरी पोक्सिन मालती हामीसँग। 50,000 रुपया में किसान ने लका जमाई के देली केकरा आंडू से लका हां जमाई के देली जी 9,90,000 के मुद्दा दे देने हब ढवा 70,000 रुपया दे देली भरपाई नहीं देने हब। कितने दिन भेल लेला कर्जा? 9 महीना भेल अथी एम किसान ने ले लिया। 9 महीना में 50,000 कितने हो गया? 9,90,000 के अथी देने हब मुद्दा। अब 50,000 रुपया छीले न जमाई के फ्लैट में दे दिया। जमाई 70,000 रुपया पठा दिल के तो कल की बोलू दूध हुआ हम सब कथी बोलू दे दी अहाँ के कागज हमरा दे दिया। सबके खेत पथार घर घरारी रोका दे कत रहती मारते नहीं। मालतीले ऋण लिएको जम्मा 50,000 हो, तर 25 जेठ 2075 को पुरानो मिति राखेर ठग मिटर ब्याजी अनुरोधले उनका पति जयनाथ मण्डलको नाममा 20 गुणा बढी कपाली तमसुक गराएको रहेछ। 9,90,000 ऋण लिएको कपाली तमसुक अनुरोधले अदालतमा पेश गर्यो। यसको ब्याज सहित असुल उपर गराउन जयनाथ विरुद्ध जिल्ला अदालत जलेश्वरमा मुद्दा दर्ता गरिसकेको रहेछ। ऋण लिएको भन्दा झण्डै 12 लाख बढी रकम तिर्नुपर्ने भएपछि न्यायका लागि मालती सबैसँग गुहार माग्दै छिन्। अहिले हमरा घर वाला से बनवा लेने कागज 10 लाख रुपया मांगे हवे कत से दिए ना हवे एको धूर हमरा घर घरारी कत से देबी हमरा लानी ने छी तब कत से देबी दे दिया के धान संपत्ति बुरा भी हमर न हमरा नहीं किने न छी तम कत से देबी ओकरा 10 लाख रुपया मांगी 10 लाख रुपया कत से देबी कहू ना। अब जे जुड़ता है से हमर जमाई पठा 50,000 रुपया लेने हमर जमाई पठा देल के अब दे छी नहीं ले ना कहे जो भाग मार बुलत गलगा देबू कोई दिन लात देखे लग मारे लात लग भलो जो है सब कहानी नहीं को भलो जो अदालत में लिए दे तू वही द्वारे मन खराब हो गल रहते सुइया दवाई चलिए टेंशन ता नहीं लियो कत से दियो मत डोगा बेटा से बात कहियो जमाई से बात कहियो बोलो केहन आदमी से ल लेली ढोआ हम नहीं जानली सर एहन आदमी तो नहीं दे हमरा एना कह दे दिया के सोच ले। मालती देवी मण्डल त एउटा उदाहरण मात्रै हुन्। महोत्तरीको भंगाहा नगरपालिका वडा नम्बर 5 सिद्धपुरका 30 भन्दा बढी परिवारलाई ठग मिटर ब्याजी अनुरोध शाहले मालतीलाई जसरी नै ठगेको छ, जसका कारण अहिले सिद्धपुरमा रुवाबासी छ। 9 महीना में 50,000 कितने हो गया? 9 महीना में 50,000 कितने हो गया? 9,90,000 ऋण लिएको जम्मा 50,000 हो, तर 25 जेठ 2075 को पुरानो मिति राखेर ठग मिटर ब्याजी अनुरोधले अदालतमा पेश गर्यो। यसको ब्याज सहित असुल उपर गराउन जयनाथ विरुद्ध जिल्ला अदालत जलेश्वरमा मुद्दा दर्ता गरिसकेको रहेछ।
गाउँलेहरू न्याय माग्दै रुँदै भौतारिएका छन्। अनुरोधको ठगीले मालती मात्रै होइन, उनीहरू जस्ता कैयौं गरिब कंगाल बनिसकेका छन्। ती निरक्षर गरिबलाई थोरै कर्जा दिई धेरैको कपाली तमसुक बनाएर सही छाप गराउँछ अनुरूप, अनि त्यही कागजलाई हतियार बनाएर अदालतमा मुद्दा हाल्ने र गरिबको उठीबास लगाउने अनुरोधको त्यो धन्दा नै बनिसकेको छ। ठग अनुरोध शाहसँग थोरै ऋण लिएर मालती जस्तै ठगिएका अन्य पीडितहरूको अत्यन्तै पीडादायी यो चित्कार पनि सुन्नुहोस्। 50,000 रुपया ले लिए, बीच बीच में ब्याज दे लिए, आ तब हमरा आपको 2.5 बीघा खेत कब्जा भ गेले, आ अभी है घरारी सर, आ तब अखन तो फिर यहू पर कब्जा करने आ कई गो महाजन सब कहिया से 3 बरस से कहै छी लू नहीं ले हबल सर, आई अब यहू पर हमरा अथी करी विनती करी छी सर, इनका हमरा सबके उबार देथिन। हम अथी छी भागल नारी बनल छी, एगो हमर पति हब भ गेल दिमाग के पागल, 2.5 बीघा जमीन ल लेने हम तो आ दू बेर गेले घुर के नहीं कतौ नहीं कमाई, घरे बैसल 15 बरस आ तब महाजन सब दबाव दे रहल हवे, कहै छी 3 बरस लू 2 बरस पहले छी लेने बेटी के ब्याह में, आ तब अखन त बीच बीच में ब्याज देने छिए, आ तब अखन त हमरा जान छोड़े अब अखन तक। 50,000 राजकुमार से है, तकरा से लेते में 2,000 2 लाख पूरा भ गेल। 2 लाख द देने छे पूरा कछ 2 लाख द देने, आ 5,000 5 लाख आरो मांगे कत से दी। तो हम 1 मन चाउर लेंगे तो ओकरा 20,000 रुपया देने छिए, आ न दे सकलिए तो हमरा ई तरह केस कर देला। तो अब हमरा अखुनता सब हब जाके ल आ तै पर फेन एहि पर देने हब जगह पर से घर उजार एहि पर न रहे देबो सब दिन कहैया। 1 मन चावल ले लिए? हां 1 मन चावल। 20,000 रुपया हां देली? हां 20,000 रुपया देने छी। ई घरारी से हो ललल? हां आ वो बनू ने हब ललल सब दे पूरे संपत्ति घर से तोड़ल लक है? हां घरो तोड़े लागी हब 1 मन चावल के कारण? हां 1 मन चावल कतु न ढौवा कोई कुछ नहीं। हम ओकरा से जगह ले ली, जगह 6 कट्ठा 15 धूर, एक अगाड़ी थप के 16 कट्ठा 15 धूर बना के हमरा से 16 कट्ठा 15 धूर के ढुआ ले। वो जगह बाद में नापी कार्यालय में आके पता लागल, ओकरा कहली तो कृत्य कहने है, नोट में 1 थप देने है 6 के अगाड़ी, लालू पुर्जा में 1 थप देने है, 16 कट्ठा बना के ही बेचने हैं। एहन जलसादी करिए सर। अब हम 10 कट्ठा जमीन के ढुआ तिरली और भोगे नहीं पा रहा छी, हमरा चीज न है। ओकरा जाके कहली मिला देवे कहते कहते वो बिसर गेल। हाँ तो ढुआ दिलक हमरा सबके 10 गट्टे ढुआ दिलकै तो हमरा ढुआ भ गेलै, बेटियों के बियाह भ गेलै, ढुआ भ गेलै, ओकरा देवे जाइ छी, ढुआ द देले छी। आ तो हम कहे हमरा रिश्ते घुमा दियो तो नहीं मान रहा है। 1 लाख रुपया हमरा ई कहल के दिया देला, तो 1 लाख रुपया तो हम भी तो लगा देली, यो हमरा छोड़ देलके, बुझल गेले। केकरा दिया देली? भोला कहल के 1 लाख रुपया दिया दियो, धनेश्वर। आ 1 लाख रुपया हम भी तो कर देलिए, यो हमरा छोड़ देलके। तो आप ऐसे बेसी हम कथी कहबो? ई रुपया पहिने रहे 1 लाख रुपया तो हमरा ई यो नहीं लगले, रुपया ले लागले तो हम तैसे बेसी हम कथी कहू? 8 लाख सुनला के बाद में जाकर वो फेनो हम नहीं दिला अथी भेलिए, वो फेनो कहल के कागज बना दे, हम कहली कागज हम नहीं बनेब, तो मिला के ढुआ लेला जते हो 80,000 के। वो कौन ब्याज जोड़ के हमरा पर फेनो 11 लाख रुपया के फेनो हमरा हिसाब देखलो 10 बरिस के बाद। तकर बाद में जाकर मुद्दा कह दिल के 9 बरिस कते महीना में जाकर मुद्दा कह के मुद्दा केला के बाद में हमरा पर वो प्रति उत्तर हम नहीं लगौली। तकर बाद में जाकर हम अदालत में 6,13,000 रुपया बुझू, 6,13,000 रुपया बुझला के बाद में वो जमीन हमर जते रोका रहे जमीन हम तो कमाओ जाओ के प्रहरी में जानकारी दिए जाइए, वो पैसा तो वही ल ले छै। एहन बात प्रहरी में जुरी देने छै, हम सब हमरा साथ ना कर रहल नहीं जानकारी देने छै। ओकरा मगज में थाई गेलिए नहीं देलके, हम छोड़ दे, हम सब बन करवाला 5 किलो बन करवाला दलित आदमी, हम सब फुर्सत नहीं होइया। अब वो आई काल में मुद्दा कर की करत, ओकरो ठेकान ना है। वो नेपाल विश्व देश से 1 नंबर गुंडा है। लाई आयल है बलजब्ती कहने कोनो गलती कैल के तो उठा के लाई आयल तो तई सीमा से सिद्धपुर मंडल सब के ओहने घौर करी महिला के उठा के अपना घर लगले। हां लाई आयल अनैतिक संबंध बनावला का अब कर जाय 1 दूधवा दई ही जानी जात के घर वाला सब विदेश चल जाय है, 1 दूधवा दई है ओइ कर 1 रुपया के 2 रुपया बना के रखी, आ तई में की करी कह हमरा साथे रहबो कर,
आप मुद्दो ठोकी है, आप पैसों के ब्याज जोड़ी। अनैतिक संबंध बनावेला दबाव दे हैं सब ओकरा भूते सबे काम हुए। जे ओकरा में है से मिलल ही, जे ना है तेकरा ऊपर मुद्दा ठोकी। कितने रुपया दिलिए ओकरा? 3 लाख दिलिए। पंजाब जाए रुपया ले लिया, 3 लाख दिलिए। अच्छा, कागज देलक? कथी कहिए कागज मांगे छी त की कहिए? मिटर ब्याजी ठग अनुरोध शाहले ऋण दिँदा 5 गुणा बढीको कागज बनाउने गरेको, ऋण तिरिसक्दा पनि तमसुक फिर्ता नगरेको, ऋण लिँदा राजीनामा गरिदिएको जग्गा आफू खुसी बिक्री गरेको, न्यून आय भएका मानिसहरूलाई चर्को ब्याजमा ऋण लगाउने, ऋण दिँदा जग्गा रजिस्ट्रेसन पास नै गर्न दबाब दिने, साबा भन्दा ब्याज बढी लिने, धितो राखेको जग्गा जमिन फिर्ता नै नगरिदिने लगायतका ऋणीहरूको गुनासो छ। तर ठग अनुरोधको धन्दा यतिसम्म छ कि कतिपय ऋणी महिलाहरूलाई जबरजस्ती करणीको प्रयास समेत गरेको, आफूहरू घरबाट बाहिर समेत निस्कन नसकेको ऋण पीडितहरूको गुनासो छ। माने उन्हें कुछ बाइज का फेनो 10 वर्ष के कनी कम रहे तो हमरा को मुद्दा कर दिल। मुद्दा केला के बाद में हम ओकरा जमीन हमर कमती में 10-11 बीघा जमीन रोका कर दिल। रोका केला के बाद में जाकर फेनो भैया जरे की केल के कि माने ठेक ककरा 1 लाख रुपया देवे कही का माने वहीना एले ओकरा कोई आदमी रामकरण नाम कह के ओकरा से अनल के अनला के बाद में की केल के कि 1 लाख के चेक दिल के उ चेक आबि के उ गेले बर्दीवास भजबे लगरा जरे 12 लाख के कागज बना लेलके। 12 लाख के कागज बनौला के बाद में की भेले चुप लाग गेले, कहल के कागज जनकपुर चल गेल। तकर बाद में भी ये आन के दे दिए तो कहल के कैश से ढुए दे दी, चेक दे दे, वो चेको दे दिल्क। अब कैश ढुआ की देते, तकर बाद में जाकर अपन घर बैठ गए। 2 बरिस 1 बरिस सबके कहल के गाँव साथी सबके बहुत के कहल के महज कोई ओकरा कहे तो बातें नहीं माने। 50,000 रुपया सावन में ले के 9,90,000 के मिल बना के पेश कर देंगे, पिछला डेट बना के है ना। हम सब पढ़ल लिखल नहीं थी, हम तो औठा छाप थी, हम सब अब जल्दी नहीं सुनली कि एना कर देते। घरे बार अभी धमकी दिए पैसा मत दे कहते तो कागज फाड़ दे कहते, तो हम तो धुआ दे देने छे तो कह कागज दिला तो उन्हें दिए मुद्दा कर देने। हमरा 2 महीना के ढुआ चाहिए तो हम कहली से सर 2 महीना का 1 गते से ओकरा कह रहल छी, 10 गते हम पैसा ले लिए 1 गते से कह रहल छी से हमरा रजिस्ट्री बना के महाजन हमरा राति घुमा दू ना। हमरा सास ससुर पिता आप ढुआ भगल हम कहला कि ब्याज तीरब मंगनी में ना, अभी हमरा फुर्सते ना हबे, आई हमरा जलेसर जाए के है, बिहान कहाँ जाए के है से कहते एते टाइम लगा दिल के ढुआ ब्याज हम 3 लाख रुपया ले 3 लाख के सहित बुझा दे हमें 9 लाख। जमीन कते देने छी? जमीन 4 कट्ठा 12 दूर। हम सब तो उम्मीद लेके आयल छी सर जे हमरा सबके न्याय मिलते कि ठगी अपराधी मीटर ब्याज खाए वाला अनुरुत्साह के कानून अनुसार एक सजाए अवश्य मिलते कह के हम सब बहुत भरोसा लेके आयल छी। प्रशासन हमरा सबके न्याय करते कह के हमरा सबके विश्वास है। राजनीति संरक्षण से हो अनुरोध के बच्चा के लेल अहाँ के विभिन्न कनी हैसियत वाला पार्टी के खोजत रहिए, ओकरा पार्टी के आदमी के चाय नाश्ता दारू पानी पियाबैत रहिए। ओकर कामे है कि कतऽ से हम संरक्षण पाए। बलियो पार्टी के आसपास में जाए के प्रयास ओकर हमेशा रहे छे। केला तो मीटर ब्याजी खा रहा है, वो तो अपराधी छे, कदम कदम में वो अपराधे करे छे, तो ओकरा संरक्षण के लेल तू तो सोचबे करते। सोचे ने एकरा फुलगन के ने हमर बकरा ढोवाते ने तू द दी तो उ देल की ले ढोवा में 6.5 लाख देल की नहीं तो नहीं देने आ उ कागज नहीं देलक, नहीं देलक, पैसा दे देलिए। हां पैसा है द देने, भरा के चल गेल हरबारी ने बिना से पठा देल के कहल के एकरा समा लगा दे तू द दियो होते ने ई देल के फुलगन पठा के ती द के कागज नहीं देलक। कागज नहीं देल के हमर बचवा अब 10,000 की 20,000 की 50,000 ओकरा से लेनी देनी हमरा से चोरा के कैले। उ पैसा अब ओकरा से मांगलक कि नहीं मांगलक कि की कैलक से उ जान। अब केना है कागज बनबैने नहीं बनबैने से हम नहीं बुझे छी। ई की कल के खेतो रखने है आ तै पर हमरा मुद्दो क देल के 3.5 लाख के ढवा हुआ सब ओहे गन ल लेलके। गांव समाज के नहीं जानी
हो एक ढुवा हुआ सब लड़का 25,000 के तो ये अब कति पास टेना नहीं भगल त कागज मंगल के नहीं देबे कई बेर कागज फाइट दे बेला टेंशन करे छ तोर कागज फाइट देली हम बोल से टेंशन नहीं कर अब का एक कागज वाले धनी अब कागज एक टेना में नहीं का जरे भगल सुतत कहला खातिर में ई मुद्दा दे कितने रुपया मांगे यार वो हमरा त पर कटी भ गेलै हमरा पर मुद्दा दे देने वाले त कर्जा बर्जा खोज के ओकरा अब 8 लाख की आप केते न देल के। दर्शकवृन्द एक दुई परिवार मात्रै होइन सिद्धपुरका हरेक परिवार ठग मिटर ब्याजी अनुरोध शाहको चंगुलमा परेर उठीवास हुने अवस्थामा पुगेका छन्। हरेक परिवारले जिल्ला अदालतबाट ऋण तिर्न भन्दै पत्र आएपछि मात्र आफूहरू अनुरोधबाट ठगिएको थाहा पाउँछन् पीडितहरू। जब आफूहरू ठगिएको थाहा पाए अहिले सिंगो बस्ती पीडामा छ र कति बेला आफ्नो उठीवास हुने हो भन्दै गुहार मागिरहेका छन् सिद्धपुरका जनता। ठग मिटर ब्याजी अनुरोध अहिले कुनै पीडितसँग भेट्न मान्दैन र हामीले सम्पर्क गर्दा पनि हाम्रो सम्पर्कमा आउँदै आएन। यसरी सिंगो गाउँलाई नै ठगेर पीडितलाई मुद्दा हालेर अहिले गायब छ महोत्तरीको नामुद ठग मिटर ब्याजी अनुरोध शाह। दर्शकवृन्द गाउँमै बसेर आफ्नै छिमेकी जनतालाई ठग्ने धन्दा यस्तो चलाएको छ कि त्यहाँको महाजन अनुरोध शाहले जुन स्थानीयले सुरुमा थाहा पाउँदैनन् जब ऋण तिर्न जान्छन् वा अदालतको पत्र घरको दैलोमा आउँछ अनि उनीहरू छागाबाट खस्छन्। जब सिंगो गाउँका 30 भन्दा बढी परिवार त्यो ठग नटवरलाल अनुरोधबाट ठगिएको थाहा भयो अहिले उनीहरूको बास सदरमुकाम जलेश्वरको सडकमा भएको छ। दिनहुँ अदालत जाने र न्यायको लागि प्रशासन र नेताहरूको आँगन चहारेर कष्टकर जिन्दगी बिताइरहेका छन् त्यहाँका गरिब जनताहरू। पीडितको न्यायको लागि के भइरहेको छ त त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द ठग अनुरोध शाहले सिंगो गाउँलेको जग्गा हडप्न केही रकम ऋण दिएर 10औं गुणा बढाएर तमसुक बनाएर अझ उल्टो पीडितलाई मुद्दा हालेको विषय अहिले महोत्तरीमा निकै चर्चित छ। तर पनि अहिलेसम्म पीडितले न्याय पाउने छनक कति पनि मिलेको छैन। यो विषयमा त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय र राजनैतिक दल सबै जानकार छन्। उता पैसा र शक्तिको आडमा ठग अनुरोध शाह कति पनि डगमगाएको छैन। ऊ आफू त गायब छ तर उसकी श्रीमती पीडितकै अगाडि हामीसँग अदालतमा आफ्नो मान्छे रहेको र आफ्नो जित हुने ध्वास देखाउँछिन्। यो विषयमा सम्पूर्ण जिम्मेवारी निकायहरूलाई हामीले प्रश्न गरेका छौं। उनीहरूको जवाफ निकै लाजमर्दो छ। हेर्नुहोस्। यी हुन् सिंगो गाउँ कंगाल बनाउने नटवरलाल ठग अनुरोध शाह। सिद्धपुरको गरिब बस्तीमा जालसाजी गरी कपाली कागज बनाएर गरिबलाई घर बाहर विहीन बनाउने शाहको यो धन्दा नयाँ भने होइन। उनले वर्षौंदेखि यो गरिब बस्तीमा मिटर ब्याजको डर लाग्दो धन्दा चलाइरहेका छन्। कतिलाई घरबार विहीन बनाइसकेका छन् भने कतिपय उठीवास हुने अवस्थामा पुगेका छन्। सिंगो गाउँ पीडित बनाउने नटवरलाल अनुरोध शाहले हरेक परिवारलाई मिटर ब्याजमा पैसा दिने गरेका छन्। त्यो पनि लगेको ऋण भन्दा 10 गुणा बढीको कागज बनाएर। त्यसरी लगेको पैसा भन्दा 10 गुणा बढी कागज बनाएर मिटर ब्याजी धन्दा चलाउने शाहले पैसा चुक्ता गरिसक्दा पनि जालसाजी गरेर बनाइएको कपाली तमसुकको आधारमा अदालतमा मुद्दा चलाउने र उनीहरूलाई घरबार विहीन बनाउने धन्दालाई निरन्तरता दिइरहेका छन् अहिले पनि।
अनुरोधको ठगीले कयौं गरिब कंगाल बनिसकेका छन्। ती निरक्षर गरिबलाई थोरै ऋण दिएर धेरैको कपाली कागज बनाएर सही छाप गराउँछन् अनि पछि त्यही कागजलाई हतियार बनाएर अदालतमा मुद्दा हाल्ने र गरिबको उठीबास लगाउने उनको पुरानो धन्दाले निरन्तरता पाइरहेको छ। त्यसले गर्दा अहिले पनि सिङ्गो गाउँ त्रासमा बाँचिरहेको छ। मान्छेलाई पैसाको खाँचो हुन्छ, पैसा लिन्छ। यतातिर गाउँघरमा के हुन्छ, अब 1 लाख लिन्छ त 3 लाखको कागज बनाउँछ होइन। अनि त्यो सिधा गएर के गर्छ, पैसा माग्दैन फेरि दिनेसँग। टाइम पुग्यो 6 महिना सालर भयो, सिधा गएर 3 लाखको मुद्दा हालिदिन्छ। 5 गुणा कागज बनाउँछ मान्छेसँग, 10 गुणा कागज बनाउँछ। त्यस्तो मान्छेहरू सबैलाई त्यस्तै गर्छ। कतिजना त्यसको चङ्गुलमा फँसेका छन् सर? म के भन्ने, यो गाउँमा त लगभग सबैजना फसेछ त्यसमा। कुनै कुनै यस्तै व्यक्ति छ जसले उसँग फसेको छैन, नत्र कुन व्यक्ति चाहिँ यहाँको फसेको छैन, सबै फसेको छैन। गरिबीको फाइदा उठाइरहेको छ, एकदम फाइदा, मजाको फाइदा उठाइरहेको छ। अब मानौ न 50,000 ल्याएको छ, अब 12 लाखको कागज आएछ, के गर्ने? गरिब कहाँबाट दिन्छ? अनि त्यो सिधा गएर के गर्छ, पैसा माग्दैन फेरि दिनेसँग। टाइम पुग्यो 6 महिना सालर भयो, सिधा गएर 3 लाखको मुद्दा हालिदिन्छ। 5 गुणा कागज बनाउँछ मान्छेसँग, 10 गुणा कागज बनाउँछ। त्यस्तो मान्छेहरू सबैलाई त्यस्तै गर्छ। कतिजना त्यसको चङ्गुलमा फँसेका छन् सर? म के भन्ने, यो गाउँमा त लगभग सबैजना फसेछ त्यसमा। कुनै कुनै यस्तै व्यक्ति छ जसले उसँग फसेको छैन, नत्र कुन व्यक्ति चाहिँ यहाँको फसेको छैन, सबै फसेको छैन। गरिबीको फाइदा उठाइरहेको छ, एकदम फाइदा, मजाको फाइदा उठाइरहेको छ। अब मानौ न 50,000 ल्याएको छ, अब 12 लाखको कागज आएछ, के गर्ने? गरिब कहाँबाट दिन्छ? ठग अनुरोध शाहले चलाएको मिटर ब्याजका कारण यो गाउँका प्राय जसो सबै पीडित बनिसकेका छन्। यहाँ उनले पीडा नदिएको सायदै कोही मान्छे भेटिँदैन। ऋण दिँदा 5-10 गुणा भन्दा बढीको जाली कागज गरेर पैसा दिने र उनीहरूले यति धेरै पैसा आफूहरूले नलगेको बताएपछि उल्टै कानुनी दण्ड चलाएर गरिब पीडितहरूलाई झन पीडा दिने गरेका छन्। अझ शाहकी पत्नी यसो भन्दै छिन् कि अदालत पनि आफ्नै हो, मुद्दा पनि हामी नै जित्छौं। ठग अनुरोध शाहकी पत्नी संगीता देवी शाहको यो भनाइ पनि हेर्नुहोस्। कहे छै अदालत हमरे हवे, अदालत में हमरे जीत चलते। मन में नहीं है अदालत हमरे हवे, अदालत में हमरे जीत चलते। पैसा फेंके छै, एते आदमी को मुद्दा दै छै, पैसा दै छै अदालत समय मिलबै छै। हम न कहब पैसा दे कि न दे से हम देखने छी से हम कहब, लेकिन अपना मन में कहे छै अदालत हमरे हवे, अदालत में हमरे जीत चल। हामीले ठग अनुरोध शाहले ठगेका व्यक्ति अरू पनि कोही छन् कि भन्दै खोज्दै जाँदा अनुरोध शाह जस्तै महाजन भनेर चिनिने अर्का छोटे नटवरलाल जगदीश शाह पनि त्यही गाउँमा मिटर ब्याजको धन्दा चलाउने रहेछन्। उनी भन्दैछन् कि 2000 रुपैयाँ लगेर 10 वर्ष तिरेन भने 10 लाख हुन्छ। अर्का नटवरलाल जगदीश शाहको यो भनाइ पनि हेर्नुहोस्। 3 लाख बनलै त 1 लाख रुपैया के नै दै छै, 3 लाख के पड़ै छै, 2.5 लाख के पड़तै, 2 लाख के पड़तै। 1 लाख के कोन केहन ब्याज अपने से जोड़ै छै जे 1 मन चाउर के कारण से घर खरीद ला छै। अपने लोन के बात सुनि जे 1 मन चाउर अपने कब से भरत की है सर, की है हमर का नाम है। एक मन चाउर ले छै तो रुपया बने, आ रुपया बैठ के 10 बरस चलेगा, 9 बरस चलेगा, रुपया बैठल जाते। मतलब 2000 के 10 वर्ष में 10 लाख भ सकै छै। 2000 रुपया के भाव केना भ गेलै फेर? तब जोड़ी ने केना हो 2000 2 बरस में। ई कोन ब्याज अहाँ सब जोड़ी छी? 3 गो कागज बना। ई कोन ब्याज अहाँ सब जोड़ी छी 2000 4000 के 10 लाख पूरा दै छी? 3 लाख हमर का नाम है 3 रुपया। 3 रुपया ब्याज जोड़ा छै। कत लिखल 3 रुपया? तब कत लिखल छै? अपने सब चलबै छी, हम सब चलबै छी। आइए तो नहीं चली छै, आइ तो सब आइ हमर सब दिन से चली छै। आइ भ गेलै ओके धुआ तो 2 रुपया चली छै, 2.5 रुपया चली छै, सब 2 रुपया दे ओ रुपया दिया ने चाहे लोग कहि कथि ए ल ले छै बैठ छै देबे नहीं। मतलब चावल के कारण से गांव से निकल के अवस्था है। चावल को बात नहीं है, चावल का हमर रुपया, चावल को कोन बात अपने कहे। ठग अनुरोध शाह र जगदीश शाह जस्ता नटवरलालको ठगी धन्दाले सयौं परिवार ऋणको चङ्गुलमा फसेका छन्। उनले चर्को ब्याजदरमा 10 गुणा बढीको तमसुक बनाएर ऋण लगानी गरेको र 3 देखि 4 महिना भित्र अदालतमा मुद्दा दर्ता गरेर गरिबलाई उठीबास बनाउँदा समेत सम्बन्धित निकायले कारबाही भने अझै गर्न सकेको छैन।
एउटा बस्ती नै पीडामा परेपछि उनीहरूको पीडाको प्रश्न बोकेर हामी भङ्गाहा नगरपालिका पनि पुग्यौं। त्यहाँ बुझ्दा एकजना जनप्रतिनिधि पनि ठगिएका रहेछन्। अनुरोध शाहबाट सामाको 12 गुणा बढीको कपाली तमासुक गराएर चेक दिने र चेक लिएर बैंक जाँदा खाता रित्तै हुने, ऋणीहरू फर्केर अनुरोधको घरमा पुगेर पैसा छैन भन्दा चेक खोसेर च्याति दिने र भोलि नगदै दिन्छु भनेर फर्काइदिने, अर्को दिन पैसा माग्न जाँदा धेरै किचकिच गरेको भन्दै झपारेर पठाइदिने गरेको धेरै प्रमाण आफू सँगै रहेको बताउँछन् भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह। उहाँहरूसँग बुझ्दाखेरि तपाईको अब गाउँघरमा मान्छेलाई समस्या हुन्छ, कसैको छोरीको बिहे हुन्छ, मरणहरण हुन्छ या विदेशै पठाउनु पर्ने अवस्थामा उहाँसँग पैसा लिन जान्छ। पैसा लिन जाँदाखेरि 5 गुणा 10 गुणा बढी तमसु बनाउँछ, जसको मसँग कागतै उदाहरणको रूपमा मैले आफ्नै खल्तीमा अहिले राखिरहेको छु। यो कागत मैले भर्खर सिडिओ साहबकोमा देखाउँछु। तपाईको 5 गुणा 10 गुणा कागत बनाउने अनि चेक दिने। बैंकमा जाँदाखेरि खातामा पैसा छैन, नआएपछि खातामा पैसा नभएपछि तपाईँ चेक लिएर आउनुहोस्, हामी यहाँ नगदै दिन्छु भनेर आउँदाखेरि चेक लिन्छ र चेक च्याति दिन्छ। अनि भन्दो रहेछ कि तपाईँलाई त पैसा दिएन भने तमसु कसरी गर्नुभयो। पछि 2 महिना 4 महिना 6 महिना तपाईँको केही भन्दैन, पछि गरेर सिधै मुद्दा दर्ता गर्छ। कतिजनाले पैसा पनि लिएको अवस्था छ। पैसा लिएको अवस्थाका मान्छे पनि तपाईँको पैसा दिन जाँदाखेरि पैसा नलिने, अदालतमा 5 गुणा 10 गुणाको बढी मुद्दा दिएर असुल उपर गर्ने, कतिजनाको पैसा लिएर पनि जमिन फिर्ता नगरिदिने, कागज फिर्ता नगरिदिने, कागज फिर्ता गरिदिँदाखेरि जमिन अल्झ्याएर राख्ने। तपाईँ अहिले स्पष्ट रूपमा यहीँ तपाईँहरूलाई भेटिदिएको होला या तपाईँहरूकै वरिपरि मान्छेहरू छ, पीडित मान्छेहरूलाई तपाईँहरूसँग आफै कुरा गर्नुहोस्। 100 को संख्यामा पीडित मान्छे छ। हो ठग अनुरोध शाहले ठगेको भन्दै जिल्ला प्रहरी कार्यालय मोहतरीमा 12 जना भन्दा बढी पीडितले जाहेरी पनि दिइसकेका छन्। तर प्रहरीले ठग अनुरोध शाहलाई अहिलेसम्म पनि कारबाहीको दायरामा ल्याउन सकेको छैन। तर जिल्ला प्रहरी प्रमुख टिका बहादुर केसीले ठग अनुरोध शाहलाई कारबाहीको दायरामा ल्याउने बताइरहेका छन्। सम्बन्धित नगरपालिकाको मेयर मार्फत पनि हामीले जानकारी पायौँ र तत्काल हामीले उहाँहरूलाई पीडितलाई जिल्ला प्रहरी कार्यालयमा जो पीडित हुनुहुन्छ उहाँहरूलाई आफ्ना निवेदनहरू के छन् प्रमाणसहितका निवेदनहरू जाहेरी दिन पठाउनुहोस् भनेर भनेका थियौँ। र आज चाहिँ उहाँहरूले 14 जनाले अनिरुद्ध र शाहको नाउँमा जाहेरी ल्याउनु भएको छ, ठगी उसको। र अहिले चाहिँ त्यहाँ चाहिँ यो जाहेरीमा केही प्रक्रियागत नमिल्या हुनाले हामी सच्याउन लगाएको छौँ। र अब उहाँको के भन्छन् अब मुद्दा दर्ता गरेर कानुन मोजी हामी कारबाही अगाडि बढाउँछौँ। मुलुकी ऐन लेनदेन सम्बन्धी महलको दफा 6 र 7 ले 100% र सामा बराबर भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गरेको छ। सामा भन्दा बढी ब्याज लिनु सरासर गैर कानुनी हो। मुलुकी ऐन 2075 लागू भएपछि व्यक्तिले 50,000 भन्दा बढी रकम ऋण लगानी गर्दा स्थानीय जनप्रतिनिधिको रोहबरमा लेनदेन गर्नुपर्ने व्यवस्था रहेको छ। तर अनुरोध शाहले कानुन विपरीत गएर कारोबार गर्दै गरिब जनता ठगेको कानुन व्यवसायीको भनाइ छ। सरकारले कारबाही गरिराखेको छैन। त्यसको मूल कारण के छ भने सरकारको जानकारी जुन छ अति थोरै चाहिँ गइराखेको स्थिति हुन्छ। जहाँ जानकारी गइराखेको हुन्छ त्यहाँ आपसमा लिने दिने काम मिटर ब्याजी र त्यो ब्याज दिने व्यक्ति कहिले चाहिँ एक बजारबाट 7 दिनको लागि मैले तपाईँ आफ्नो पैसा दिनु 7 दिनमा मैले 10% को इन्ट्रेस्ट दिन्छु 7 दिनमै। कहिले तपाईले 10,000 दिनुभयो या 1 लाख रुपैयाँ। जसरी तरकारी बजारहरूमा चाहिँ यो बजारमा 1 लाख रुपैयाँ लियो भने अर्को त्यसको 3 दिन 4 दिन पछिको बजार हुन्छ त्यो बजार मूल्य 5,000 ब्याज गरेर चाहिँ दिने। यसरी आपसमा 2 जनाको सहमतिको बीचको कारणबाट चाहिँ काम भइराखेको हुँदा सरकारलाई जानकारी हुँदैन या मिटर ब्याजीहरूले मिटरमा ब्याज चालु गरेर खान पाउने मौका पाइराखेको हुन्छ। र जहाँसम्म मिटर ब्याजीको कुरो हो, मिटर ब्याजीको मामलामा यहाँ नेपाल सरकारले अहिले ठगीको मुद्दा ल्याइराखेको छ। ठग्ने काम जुन छ त्यो भइराखेको हुँदैन, त्यो सहमतिमा भइराखेको छ, वैचारिक रूपमा भइराखेको छ। तर चाहिँ यहाँ सरकारको जुन स्थिति छ सरकारले त्यसलाई सम्हाल्न किन सकिराखेको छैन भन्दाखेरि अब सरकार समयमा चाहिँ जनतालाई लोन दिन सकिराखेको छैन। कुनै पनि ब्याङ्कले त्यो 1 लाख 2 लाख रुपैयाँ सामान्यतया लगानी गरिराखेको स्थिति हुँदैन। आम जनता जुन छ
दिनहुँ डेली कमाएर खाने व्यक्ति जुन छ त्यो व्यक्तिलाई 1 लाख 2 लाख 3 लाख 5 लाखसम्म चाहियो, त्यसलाई करोडको आवश्यकता छैन। सरकारले करोडौँमा लगानी गर्दाखेरि इजिली सस्तो ब्याजमा लगाउँछ, 2-4 लाख रुपियाँ दिइराखेको हुँदैन। आम जनता बाध्य भएर ती मिटर ब्याजीहरूको चक्करमा परिराखेको स्थिति छ। 1 मन चामलमा घर लिलामी गर्नुपर्ने अवस्थामा आएपछि ठग अनुरोध शाहले आफूहरूलाई ठगेको भन्दै पीडितको समूह नै सदरमुकाम जलेश्वर आएर विभिन्न राजनीतिक दलदेखि जिल्ला प्रशासन कार्यालय र प्रहरीका अधिकारीहरू समक्ष गुनासो गरेपछि अनुसन्धान गरेर शाहमाथि ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी मुद्दा चलाउने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। कुरो के हो भने मिटर ब्याजी अथवा ब्याजमा पैसा लिने अनि ब्याजमा पैसा लिँदाखेरि कतिको कागज गरेछ भनेर समुदायले पढ्न नसक्ने आधारले पनि आम जनसमुदाय ठगेको अवस्था छ। अब त सर्वोच्च अदालतले एउटा नजिर पनि खडा गरेको छ। अब भोलिका दिनमा यो बाहिर गरेको कागज प्रमाण लाग्दैन, योभन्दा अगाडिको हकमा लाग्यो होला, तर सर्वोच्च अदालतले के फैसला गरिसक्यो भने अब बाहिर गरेको कागज चाहिँ प्रमाण हुँदैन, अड्डा अदालतमा गरेको कागज मात्रै प्रमाण हुन्छ भनेर भनिसकेको आधार पनि छ। तर साबिकमा जो त्यसतर्फ उन्मुख भएका मान्छेहरू जो मिटर ब्याज या ठगीको धन्दा चलाउँथे तिनीहरूले गरिबका मान्छेहरू जो अनपढ मान्छेहरूका जायज यथा आफ्नो नाममा राख्ने गरी अथवा तमसुक बनाएर थोरै पैसा ऋण दिएर त्यो जग्गा चाहिँ अदालत मार्फत मतलब चाहिँ आफ्नो नाममा ल्याएको भन्ने कुरो यहाँ गुनासो आइरहेको अवस्था छ। हामी त्यसलाई गम्भीरतापूर्वक हेरिरहेछौँ। अब त्यस्तो अवस्था रहँदा हामीमा परेका उजुरी अब अदालतले गरेको आदेशमा हामीले केही भन्नु मिल्दैन, त्यसमा अन्यथा भन्नु मिल्दैन। तर गरिब तथा जुन भूमिहीन किसानहरू छन् उनीहरूको न्यायको पक्षमा कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले उनीहरूलाई बोलाउने, सम्झाउने, बुझाउने र चाहिँ त्यसै कानुन अझै कारबाही गर्ने ठाउँ रहेछ भने कानुन कारबाही हामी गर्छौँ। निवेदन दिनुहुन्छ त्यसलाई हामीले प्रहरी मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। अब 1 मन चामलको आधारमै घर लिला हुने विडम्बना हुनु हुँदैन। त्यो सभ्य समाजको पराकाष्ठ होइन। यो असभ्य समाज, एकदम सामन्ती समाज र चाहिँ तपाईँको के भने चाहिँ विभेदयुक्त समाजको चाहिँ यो चाहिँ पराकाष्ठ हो। त्यस्ता गतिविधि गर्ने मान्छे जो कोही पनि यदि गरेका छन् प्रमाणले पुग्छ भने प्रशासनले कारबाही गर्न बाँकी राख्दैन, यसमा रुकावट हुन्छ। मिटर ब्याजी अनुरोधले ऋण असुल उपर गर्न तमसुकमा 10 गुणा बढी सावा राखेर 10% ब्याज दर उल्लेख गराउँछन्। थुप्रै मिटर ब्याजीवालाको पहिचान भएको प्रहरीको दाबी छ। यसरी ब्याजमा लगानी गर्नु कानुन विपरीत भए पनि सम्बन्धित निकायले चासो देखाएका थिएनन्। राष्ट्र बैंक ऐनको दफा 76 अनुसार कुनै पनि व्यक्ति वा संस्थाले निक्षेप लिन वा कर्जा दिन बैंकबाट तोकिए बमोजिम स्वीकृत लिनुपर्छ। तर मिटर ब्याजी शाहले ऋण लिँदा 5 गुणा बढीको कागज बनाउने गरेको, ऋण तिरिसक्दा पनि तमसुक फिर्ता नगरेको, ऋण लिँदा राजीनामा गरिदिएको जग्गा आफू खुसी बिक्री गरेको, न्यून आय भएका मानिसलाई चर्को ब्याजमा ऋण लगाउने गरेको, ऋण दिँदा जग्गा रजिस्ट्रेसन पास नै गर्न दबाब दिने र सावा भन्दा ब्याज बढी लिने धितो राखेको जग्गा जमिन फिर्ता नै नदिने लगायतका कामहरू गर्दै आएको ऋणी पीडितहरूको गुनासो छ। ठग अनुरोध शाह जस्ता धन्दा चलाउने गरिब माराहरूलाई तत्काल कानुनी कठघरामा उभ्याउन हामी निरन्तर लागिरहनेछौँ र हाम्रो खबर कर्म पनि त्यसैमा लागिरहनेछ। सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस् र यस्ता ठगहरूको जालमा अरू गरिब विपन्न बस्तीहरू कहिल्यै नपरुन्। दर्शकवृन्द हो, सम्बन्धित सबै निकायको जवाब सुन्दा पीडितले न्याय पक्का पाउँछन् जस्तो लाग्छ। तर अहिलेसम्म त्यो ठग मिटर ब्याजी अनुरोध शाहमाथि कारबाही प्रक्रिया सुरु हुन सकेको छैन। बरु उता जिल्ला अदालत महोत्तरीले कतै ठग शाहकै पक्षमा फैसला गर्ने अवस्था नआउला भन्न सकिन्न। यिनै पीडित जनतालाई आफ्नो भोट बैंक बनाएर चुनाव जित्ने नेताहरू अहिलेसम्म उनीहरूको मर्म बुझ्न गएका छैनन्। दर्शकवृन्द, महोत्तरीको बंगाहा नगरपालिकाको सिद्धपुर त एउटा उदाहरण मात्र हो। महोत्तरी सहित तराईका प्राय जिल्लाका गरिब बस्तीहरूमा यो पीडा छ र थोरै ऋण लिएर धेरै रकमको भारी बोकेर बसेका जनता कति छन् कति। जबसम्म पैसा र राजनीतिक दलको आडमा रहेका यस्ता ठगहरूलाई कारागारको चिसो छिडीमा पठाउन सकिँदैन, गरिबहरूको यो अवस्था हटेर जाँदैन।
यी पीडितको पक्षमा हाम्रो आवाज निकै बुलन्द छ र रहिरहनेछ। यो विषयमा हाम्रो निरन्तर फलोअप हुनेछ। महोत्तरी संवाददाता कमलेश मण्डललाई धन्यवाद दिँदै बिदा हुन्छु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।